यसको यो एमसीसीले जुन जुन देशमा फन्डिङ दिन्छ तिनीहरूको एउटा मोडल छ प्रोजेक्ट गर्ने तरिका छ हैन एउटा मेथडबाट गरिरहेछ। यसमा पूर्व तयारीको कामहरू एउटा चरणमा हुन्छ। पूर्व तयारी सकिसकेपछि निर्माणमा जाने एउटा मिति निर्धारण गरिन्छ जसलाई एन्ट्री इन्टु फोर्स भन्छ, EIF निर्माणमा जाने मिति। त्यो मितिदेखि चाहिँ 5 वर्षमा यो सक्नुपर्ने हुन्छ। हामी चाहिँ त्यो मिति तोकिसकेका थियौँ पोहोर सालको असारको महिना तोकिसकेका थियौँ। तर त्यो मितिभन्दा अगाडि चाहिँ पूर्व तयारीका कामको बावजुद त्यसमा भएका केही पूर्व शर्तहरू हुन्छन्। पूर्व शर्त फेरि आयोजना बनाउनलाई नै हो। पूर्व शर्त भने त्यो फन्डिङ गर्ने एजेन्सीलाई खुसी पार्नलाई होइन कि यो आयोजना 5 वर्षभित्र सकियोस् भनेर राखेका पूर्व शर्त हुन्छन्। त्यो पूर्व शर्तमा चाहिँ एउटा पूर्व शर्त चाहिँ पुरा हुन सकेन। त्यो चाहिँ यो अनुमोदन गर्ने, यो सम्झौतालाई पार्लिमेन्टबाट संसदको तल्लो सदनबाट साधारण बहुमतले अनुमोदन गर्ने जुन छ राय सुझाव कानुन मन्त्रालयले दिएको थियो र एमसीसीले पनि यो हुनुपर्छ भनेको थियो। त्यो पुरा नभइसकेपछि हामी यसलाई चाहिँ निर्माणमा लग्न चाहिँ सकेनौँ। तर अब यसको पूर्व तयारीमा जग्गा अधिग्रहणका कामहरू, यो चाहिँ 315 किलोमिटरको जुन लाइनको रेखाङ्कन छ त्यसलाई सिद्ध्याउने कामहरू, टावरको डिजाइन गर्ने कामहरू, अनि त्यसपछि टेन्डरिङमा जानुपर्छ। भोलि ठेकेदारले बनाउँछ यो, त्यसको टेन्डर डकुमेन्ट जुन भन्छौँ हामी हैन, त्यो टेन्डर डकुमेन्ट चाहिँ तयार गर्ने कामहरू, यसको EIA गर्ने, वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने कामहरू, यो सबै कामहरू चाहिँ पूर्व तयारीमा पर्छन्। यो पनि गाह्रो काम, लामो काम छ। तपाईँलाई थाहा छ नेपालमा धेरै जस्तो आयोजना त जग्गा अधिग्रहणमा रोकिएका छन् नि। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो पूर्व तयारीका काम नै हामी अहिले गरिरहेछौँ। र यो अहिले गएको कोरोनाले अब सबैलाई असरको साथसाथै हामीलाई पनि असर गर्यो। काम गरिरहेका कन्सल्टेन्टहरू डिमोबिलाइज भएर यहाँबाट आफ्नो पोकापन्तर बाँधेर फर्केर गए हैन। फुल स्केलमा साइटमा काम गर्न अहिलेसम्म पनि सकेको छैन। फेरि अलिकति रिस्ट्रिक्सन सुरु भएको छ। त्यो हिसाबले पनि असर गरे हुनाले अरू आयोजन जस्तै हामीलाई असर गरेको छ। र अब यो जुन चाहिँ संसदबाट अनुमोदन गर्ने कुरा भन्नुभयो, यो चाहिँ एउटा चाहिँ गर्नुपर्ने नै कार्य छ। हाम्रो अगाडि सबभन्दा अहिलेको चाहिँ हामीले नसोचेको, यति छलफलमा जाला यस्तो होला भन्ने नसोचेको कुरा चाहिँ यो अनुमोदन हो। त्यसलाई हामी कुरिरहेछौँ। यसको बजेटिङको कुरा के छ भने यसको दुईटा प्रोजेक्ट भन्छु। यो प्रोग्रामभित्र दुईटा प्रोजेक्ट छन्। एउटा प्रोजेक्ट चाहिँ 315 किलोमिटरको विद्युत प्रसारण लाइन बनाउने, हाई क्यापेसिटीको लाइन हो हैन, 400 किलोभोल्टको त्यो लाइन बनाउने। त्यसपछि 3टा सबस्टेसन, यो लाइन गएर जहाँ अरू विद्युत उत्पादन भएका ठाउँबाट पनि जोडिन्छन् त्यस्तो ठुलो सबस्टेसनहरू छन्, पुलिङ स्टेसन जस्ता, त्यो सबस्टेसनहरूमा जोडिने। 3टा ठाउँमा हामी जोडिएर त्यहाँ हामीले संरचना पनि बनाउँछौँ। यो 3टामा एउटाको चाहिँ जग्गा अधिग्रहण हामीले गर्नुपर्छ। अरू 2टाको जग्गा चाहिँ विद्युत प्राधिकरणले अधिग्रहण गरिसकेको छ। यो 3टा सबस्टेसनमा हामी चाहिँ संरचनाहरू राखेर बनाउँछौँ भने 2टा सबस्टेसनमा चाहिँ जोडिन्छौँ मात्रै। हामी लाइन लग्छौँ अनि त्यसपछि बाहिर जान्छौँ। यसलाई लुप इन लुप आउट भन्छ। सो जोडिसकेपछि हामीले त्यहाँको विद्युत अरू लोड सेन्टरमा पुगाउँछौँ। 5वटा ठाउँमा भयो हैन, त्यसरी पुगाउँछौँ। यो प्रसारण लाइन छ। त्यसपछि यो प्रसारण लाइनसँगै नेपाल विद्युत प्राधिकरणलाई अलिकति प्राविधिक सहयोग छ, ट्रेनिङ अरू चाहिँ क्यापेसिटी बिल्डिङ भन्छौँ हैन। यो त्यसको एउटा छ भने एउटा विद्युत नियमन आयोग भन्ने जुन गठन भयो सरकारले गर्यो केही वर्ष अगाडि, त्यो विद्युत नियमन आयोगलाई पनि सहयोग गर्ने। यो एउटा फुल कम्पोनेन्टलाई चाहिँ विद्युत प्रसारण आयोजना, इलेक्ट्रिसिटी ट्रान्समिसन प्रोजेक्ट ETP भनेर आइडेन्टिफाई गरेका छौँ, नामाकरण गरेका छौँ भनौँ। अर्को चाहिँ एउटा झन्झन्नै अब 100 किलोमिटर जति रोडको मेन्टेनेन्स नयाँ तरिकाले त्यसको चाहिँ त्यो बनाउने, नयाँ टेक्नोलोजी ल्याएर बनाउने छ। त्यसलाई चाहिँ हामी चाहिँ रोड मेन्टेनेन्स प्रोजेक्ट भन्छौँ। यो 2टा कम्पोनेन्ट छन्। यो 2टै कम्पोनेन्ट जोड्यो भने चाहिँ यसको टोटल ग्रान्ट जुन अमेरिकी सरकारले दिएको ग्रान्ट सम्झौता, MCC ग्रान्ट भन्छौँ, जुन कम्प्याक्ट भन्छन् जसको नाम, त्यो कम्प्याक्टको अमेरिकी सरकारले दिएको सहयोग चाहिँ $500 मिलियन, जसलाई नेपालीमा कन्भर्ट गर्यो भने चाहिँ तपाईँको अहिलेको अब 117-18 को दरले हेर्ने हो भने झन्झनै 60 अर्ब रुपियाँ हुन्छ हैन। डलरको 50 करोड डलर 60 अर्ब रुपियाँ हुन्छ भने नेपाल सरकारले त्यसमा आफूले थपेर चाहिँ 13 करोड डलर, जुन चाहिँ 15 अर्ब डलर जति होला, त्यो टोटल गरेर यो आयोजनाको झन्झनै 70-75 अर्ब रुपियाँको टोटल बजेट हो यो आयोजनाको, र 5 वर्षभित्र सक्नुपर्ने हो। यसको इतिहास चाहिँ के छ भने
2001 मा चाहिँ आतङ्ककारी जुन अट्याक भयो अमेरिकामा हैन 9/11 भन्छौँ, त्यो अट्याक भइसकेपछि विभिन्न कुराहरू पोलिसीका सोचहरू पनि आउन थाले हैन। यो किन अट्याक गर्दैछन्, किन मान्छेहरू विरोधी भइरहेछन्, किन यति एक्सट्रिम गइरहेछन् भन्ने एउटा पछि चाहिँ होइन, यो एक्सट्रिम पोभर्टी भयो भने, धेरै नै गरिबी बढी भयो भने मान्छेहरू आतङ्कमा पनि जान्छन् भन्ने र यो सबै संसारको कुरा छ। त्यो भएको अवस्थामा होइन, अमेरिकाले चाहिँ अहिले नयाँ तरिकाले अगाडि बढ्नुपर्छ। हाम्रा एड एजेन्सी अमेरिकामा अरू सहयोग संस्थाहरू हुँदाहुँदै पनि यसलाई भिन्न तरिकाले छिटो चाहिँ सहयोग हुने र एकदम चाहिँ टार्गेट राखेर गर्ने, त्यो देशकै आयोजना छानेकै आयोजनामा चाहिँ इन्भेस्ट गर्ने, सबै ग्रान्ट दिने हैन, र त्यो देशले छानेको त्यही देशको संस्थाले चाहिँ इम्प्लिमेन्ट गर्ने हैन, कार्यान्वयन गर्ने, यो खालको मोडलमा जाउँ र यो खालको मोडलमा गयो भने हामीले आयोजनाहरू सफल गर्न सक्छौँ र आर्थिक विकास चाहिँ इकोनोमिक ग्रोथ चाहिँ ले पोभर्टी रिडक्सन चाहिँ गर्न सक्छौँ है। पोभर्टी रिडक्सन थ्रु इकोनोमिक ग्रोथ र एकदम फोकस्ड इकोनोमिक ग्रोथ गर्ने, देशले छानेको आयोजना 5 वर्षभित्र सिद्ध्याउने, त्यो भएमा मात्रै एउटा रिजल्ट आउँछ। त्यो भएमा मात्रै चाहिँ अलि कायापलट गर्न यसले सजिलो गर्छ भनेर एमसिसीका प्रोजेक्टहरू त्यो मोडलमा हेरिया हो। इन्डो पेसिफिक स्ट्राटेजी हो होइन भन्ने को आधिकारिक जवाब दिने मान्छे व्यक्ति म होइन। म नेपाल सरकारले गठन गरेको एउटा होइन विकास समितिको कार्यकारी निर्देशक हुनाले मैले उनीहरूको तर्फबाट जवाब दिन अनुचित हुन्छ। अब उहाँहरूले चाहिँ विभिन्न बेला बखतमा टिभीमा अन्तर्वार्तामा राजदूत, जुन चाहिँ अमेरिकी सरकारको सबैभन्दा ठुलो व्यक्ति नेपालमा को हो, राजदूत हो, अमेरिकी सरकारको रिप्रेजेन्टेटिभ, आधिकारिक भाषा बोल्ने उहाँ हो। उहाँले चाहिँ मिडियामा थुप्रै आएर यसको चाहिँ इन्डो पेसिफिकसँग खास सरोकार छैन, इन्डो पेसिफिक स्ट्राटेजी एमसिसीका आयोजना आउनु पछाडि आएको हो, यो अगाडि आइसक्यो हो र अरू देशमा छ त्यहाँ इन्डो पेसिफिक भन्ने नै छैन, जुन ठाउँमा पेसिफिक छैन न इन्डो छ त्यो देशमा पनि आयोजना बनेका छन्, त्यसकारण यसको सरोकार छैन भनेर उहाँहरूले विभिन्न मिडियामा टिभीमा इन्टरभ्यूमा सबै ठाउँमा भनिसकेका छ। त्योभन्दा बढी मैले खासै भन्न जरुरी छैन। तर त्यो भन्दै गर्दा म चाहिँ अर्को चिज भन्छु, इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट होला नहोला भन्नुभन्दा पनि नेपाललाई केले असर गर्छ त हैन। मैले भने अरे म तपाईलाई चाहिँ डोनेसन दिने, अनुदान दिने, त मेरो मनमा के विचार छ त मेरो मनमै छ नि, तर त्यो विचारले मलाई असर गर्छ कि गर्दैन भन्ने इभ्यालुएसन नेपाल सरकारले गरेर 2011 देखि सबै राजनीतिक पार्टीका चाहिँ व्यक्तिहरू भनौँ न सत्तामा आएर चलाएर सबैले यहाँसम्म पुगाएको आयोजना आज त होइन नि त, फेरि यो बलजफ्ती उठेको त होइन नि हैन। र यो जुन आजको एग्रिमेन्ट छ हाम्रो कम्प्याक्ट भन्छौँ जसलाई, त्यो एग्रिमेन्टमा के छ भने यदि नेपाललाई त्यो लागेमा यहाँ चाहिँ अन्य गतिविधि भएको छन्, यो आयोजनामा देशको विरोधमा लाग्ने गतिविधि भएको छन्, हाम्रो सार्वभौमिक सत्तालाई असर गर्ने गतिविधि भएको छन् भने त 30 दिनको नोटिस दिएर क्यान्सल गर्ने अधिकार छ नि त। यसबारेमा चाहिँ म अघि इन्डो पेसिफिक स्ट्राटेजीको हो होइन भन्ने कुरा यो चाहिँ यो डिबेटेबल डिस्कसन जति गरे नसकिने कन्क्लुजन नहुने कुरा हो, जति उग्र भयो त्यति उग्र कुरा भन्ने हो। तर यो आर्मी आउन सक्ने कुराहरूमा चाहिँ हाम्रो कम्प्याक्ट डकुमेन्ट जुन एग्रिमेन्ट छ त्यसको सर्टेन क्लजमा के छ भने यो चाहिँ मिलिट्री प्रयोजनको लागि यो पैसा खर्च गरिने छैन भनेर लेखेको छ क्लियरली, फर्स्ट कुरा है। अर्को कुरा चाहिँ जसरी यो एमसिसी संस्था गठन भयो त्यो गठन हुने चाहिँ ऐन हुन्छ नि, जसरी नेपाल विद्युत प्राधिकरण ऐन छ त्यो ऐन अन्तर्गत गठन भएको हो नि, त्यस्तै एमसिसीको ऐन छ 2003 मा दुईटै हाउसले एउटा सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभले अमेरिकाको पास गरेको, त्यसमा पनि यो चाहिँ एमसिसीको सहयोग मिलिट्री प्रयोजनको लागि, सैनिक प्रयोजनको लागि प्रयोग गरिने छैन, फुल स्टप भनेको छ। भने अब हुँदैन भन्ने भयो भने त्यसमा त आर्मी पनि ल्याउन मिलेन, अरू पनि ल्याउन मिलेन, केही पनि ल्याउन मिलेन भन्ने त्यो क्लियरली दिइसकेका कुरालाई, त्यहाँ भइसकेका कुरालाई होइन, र यत्रा देशहरूमा त आर्मी त गएको छैन फेरि एमसिसी थ्रु भन्ने त्यो अनुभव, त्यो अरूको सिकाइ होइन छँदै अस्ति हाम्रो एकजना साथी अर्को कुन लेसोतो हो कुन देशको कम्प्याक्टमा काम गरेर रहेछ, हाम्रो नेपालीले हेर्नुहोस् अफ्रिकाको देशमा काम गरेर आएर चाहिँ चकित पऱ्यो यहाँ यस्तो कुरा देखेर, उहाँ पूर्व आयोजना भइरहेछ
हामी कहाँ त अब यो राजनीतिक झगडा अब तपाईँले देखिरहनु भएको छ नि, छताछुल्दो छ नि। यो झगडाको मेसोमा चाहिँ एमसिसी छिरेर यो कुराहरू उठेका हुन्, यसमा कुनै सत्यता छैन। अब यहाँ एउटा चाहिँ एमसिसी कम्प्याक्टको धारामा के छ भने भोलि यो आयोजना कार्यान्वयनको दौरानमा बाजिएमा चाहिँ एमसिसी कम्प्याक्ट नै लगाउने भनेर भनेको छ। अब यो नजान्ने मान्छेलाई एउटा कुरा होला, हामी जस्तो आयोजना गरे मान्छेलाई तपाईँले चाहिँ अहिले अप्पर कर्णालीको प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट पिडिए छ नि, आयोजना विकास सम्झौता, त्यो हेर्नुहोस्। अहिले अरुण 3 को हेर्नुहोस्, खिम्ती जलविद्युत आयोजना जहाँ काम गरेर आएँ म त्यसको हेर्नु। सबैमा के हुन्छ, सबै आयोजना, मेलाम्चीको आयोजनामा हेर्नु, सबैमा के हुन्छ भने भोलि काम गर्ने दौरानमा यो र कानुन बाजियो भने यही मान्ने। आयोजनाको जुन हामीले एग्री गरेका छौँ त्यही नमाने भने त कसरी होला त? भोलि सरकारले त 200% ट्याक्स लाउँला भन्ला, आयोजना फिजिबल हुन्छ त? हुन्छ? हुँदैन नि। जुन आयोजना जुन तरिकाले बन्यो त्यसमा भोलि 200% ट्याक्स लाग्ला, भोलि बाहिरबाट सामानै ल्याउन नदिने भन्ला, बाहिरको सामान नल्याउने, टावरहरू किन्न नपाइने भनेर कानुन बन्यो भने अनि यो हामीले कसो कानुन मान्ने त? हामीले जुन एग्रिमेन्ट सरकारसँग गरेका छौँ त्यही मान्ने होइन त? नत्र आयोजना सकिन्छ त सकिँदैन नि। हो, त्यो कन्टेस्टमा भनेको हो। तर त्यति बेला पनि के संविधानभन्दा माथि भन्या हो त भन्ने खालका प्रश्न हामी जस्ता देशभर सबै नेपालीले उठाउँथे। र त्यो प्रश्न उठाएर एमसिसीलाई पठाएपछि एमसिसीले त्यसको जवाब, एड मेमोर भन्छ त्यसलाई, त्यो जवाबमा चाहिँ होइन यो त्यो मनसाय पनि होइन, त्यो हुन पनि होइन, नेपालको संविधानभन्दा माथि हुँदैन भनेर लेखेको छ। नेपालको संविधानको धारा कतिमा हो, म धारा चाहिँ अहिले किटान गरेर भन्न सक्दिनँ। के लेखेको छ भने कुनै पनि कानुन, कुनै पनि सम्झौता संविधानसँग बाजिएमा स्वतः त्यो बाजिएको हकसम्म निष्क्रिय हुन्छ भनेर लेखेको छ। धारा 1 मै लेखेको छ। 1 मै लेखेको छ भनेपछि होइन, किताब खोलेको फर्स्ट धारामै लेखेको छ कुनै कानुन बाजिन सक्दैन भनेपछि त्यो चाहिँ सुप्रिम एउटा चाहिँ सार्वजनिक सत्ता निकायले बनाएको संविधानभन्दा बाजिने सम्झौता कुनै देशले गर्ला त? यस्तो छ, एमसिसीको यहाँ कत्रो आधार छ, बेस छ, अफिस भन्यो भने एमसिसीको अफिसमा 6 जना हुन्। 6 जनामा चाहिँ 2 जना नेपाली नै हुन् यहीँका, 4 जना विदेशी हुन्, 2 जना कन्ट्र्याक्टमा छन्, 2 जना चाहिँ मेन काम गर्ने, त्यति हुन्। उनीहरूसँग रिसोर्स त्यहाँ के भेटियो भने लिने कुनै रिसोर्स पनि छैन। पहिला त त्यो आयोजनाको मनसाय होइन, गर्नै पाउँदैन, हिँड्नै पाउँदैन, त्यस्तो उनीहरूको अधिकारै छैन। अर्को कुरा उनीहरूको रिसोर्सै छैन। त्यो यो आयोजना इम्प्लिमेन्ट गर्ने भनेको 50-60 जना स्टाफ राखेर, मोटर गाडी राखेर फिल्डमा गएर काम गर्ने भने यही एमसिए नेपाल मात्रै हो। त्यसकारण त्यो गएको रिसोर्सहरू देखेर एउटा कुरा। अर्को कुरा बाटोमा के रिसोर्स भेटिन्छ भन्ने पनि त भन्नु पऱ्यो। के वाट रिसोर्स डु यु गेट? बाटोमा हिँड्दा त्रिशुली चाहिँ गयौँ हामी, त्रिशुलीको छेउछेउ जान्छौँ, त्यहाँ हाम्रो सब स्टेसन के चाहिँ भेट्छौँ त हामी? यस्तै हेर्नुहोस्, युरेनियम भेटिने, त्यो माथि युरेनियम भेटेर ल्याउने होइन कसैले। कति बोगस, कति सर्फेसियल छ। हामी यस्तै कुरा गरेर चाहिँ हामी आफैलाई डुबाउँदैछौँ क्या। कति सर्फेसियल कुरा छ। युरेनियमलाई प्रोसेस गर्न कत्रो खालको माइनिङ इन्डस्ट्री चाहिन्छ, कति खालको साइन्टिफिक नलेज चाहिन्छ, टेक्नोलोजिकल नलेज चाहिन्छ, कति खालको अन्तर्राष्ट्रिय चाहिँ होइन इन्टरनेसनल एटोमिक एनर्जी एजेन्सीमा एग्रिमेन्ट चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन र होइन। बाटोमा चाहिँ युरेनियमको डल्ला फाल्या हुन्छ त। अब यस्ता कुराहरू आएर अब यो कुराहरू त मलाई लाग्छ अब यही मिडियाद्वारा कसैद्वारा पत्याउनु नै हुँदैन, कुनै सत्यता छैन, जिरो। त्यसकारण अब यस्ता कुराहरू यो कब्जा गर्छ, ऊ कब्जा गर्छ, त्यो कब्जा गर्छ भन्ने मात्रै हो। यो चाहिँ नेपाल सरकारले एमसिए नेपालको यो जुन विकास समिति छ, यो अर्थ मन्त्रालय अन्तर, यसको अडिट जहिले पनि गर्न पाउँछ। जुन बेला पनि प्रश्न लाग्यो भने सोध्न पाउँछ। र हरेक वर्ष आज चाहिँ मलाई लाग्छ तेस्रो अडिट सकिसकेको छ, रिपोर्ट आउनु बाँकी छ। तेस्रो वर्ष कन्टिन्युस अडिट गरेछ। तपाईँले अडिटको कपी सूचनाको अधिकार अन्तर्गत प्राप्त गर्न पाइन्छ होइन। तपाईँले हामीलाई लेख्यो भने पनि हाम्रो एउटा इन्फर्मेसन अफिसर छ, सायद दिन्छन् होला, तर हामीले चाहिँ अडिटर जनरललाई सोध्नुपर्छ होला। तपाईँले चाहिँ अडिटर जनरलको अफिसमा गएर एमसिए नेपालको अडिटको कपी पाऊँ भनेर निवेदन दियो भने पाउनुहुन्छ। 3 वर्ष भइसक्यो अडिट, 3 वर्षै पाइन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसकारण अडिट गर्दैन भन्ने कुरोको जस्तो हास्यास्पद यहाँ अडिटर सँग बसिरहेको हुन्छ, ऊ टिभीमा अडिट गर्न दिँदैन भनिरहेको हुन्छ, त्यस्तो खालको हास्यास्पद कुरा हो यो। त्यसकारण अडिट मजाले गर्छ, नेपाल सरकार अधिकार छ। तर एमसिसीले पनि गर्छ, किनभने पैसा दिने मान्छेले अडिट गर्दैन त। मेरो त्यहाँ पनि त त्यहाँ जनताको ट्याक्सको पैसा हो नि त।
मेरो देशले दिएको ट्याक्स पेयरले दिएको पैसा कसरी प्रयोग भइरहेछ भन्ने चाहिँ अडिट गर्छ। अब हाम्रो लेटेस्ट रेकर्ड अनुसार हामीले झन्झनै 3 अर्ब जति खर्च गरेका छौँ। हाम्रो 1 अर्ब 10 करोड त जग्गा अधिग्रहणमै अस्ति गइसक्यो होइन, अझै अलिकति बाँकी छ। अब 3 अर्बमा चाहिँ अमेरिकी सरकारको चाहिँ 1 अर्ब 60 करोड होला, एमसिसीको भनौँ है, अमेरिकी सरकार नभनौँ, 1 अर्ब 60 करोड होला, बाँकी 140 नेपालको भइसकेको छ। किनभने हामीले जग्गा अधिग्रहण गऱ्यो, हाम्रो थोरै थियो, अहिले जग्गा अधिग्रहण चाहिँ नेपाली पैसामा गर्छौँ नि त होइन, त्यति भइसकेको छ। जुनसुकै नेपाल सरकारलाई विदेशी अनुदान या लोनमा हुने आयोजनाको बजेटको प्रक्रिया छ, यसमा के हुन्छ भने त्यो आयोजनाले या त्यो संस्थाले बजेटको खाका कोर्छ, कति वैदेशिक पैसा चाहिन्छ या कति स्वदेशी डलरमै चाहिने होला होइन, अब विदेशी पेमेन्ट गर्नलाई कति नेपाली चाहिन्छ भनेर बजेटको हिसाब गर्छ। अनि त्यो बजेट चाहिँ आफ्नो सम्बन्धित निकायमा लगेर त्यहाँबाट चाहिँ हाम्रो संसदबाट पास भइसकेपछि बाहिरबाट लोनमा आउने हो कि ग्रान्टमा आउने हो त्यो पैसा आउँछ। तर त्यो पैसा चाहिँ अब यहाँ हाम्रो खातामै आउनुपर्छ भन्ने छैन। जसरी विदेशी संस्था छ त्यसलाई बाहिर पे गर्नु पऱ्यो भने डाइरेक्टली आजकल त अब इलेक्ट्रोनिक ट्रान्सफर हुन्छ पैसा होइन, सो त्यहाँबाट ट्रान्सफर गर्न सकिन्छ भने केही पैसा स्थानीय पेमेन्टलाई चाहिँ हाम्रो अर्थ मन्त्रालयले ट्रेजरीमा राख्छ, त्यो ट्रेजरीबाट हामी कहाँ पैसा पठाइदिन्छ होइन। हामी सकारात्मकै छौँ, हेर्नु सकारात्मक भएन भने त अफिस बन्द गरेर हिँड्नुपर्छ होइन। अहिलेसम्म हामी पोजिटिभ छौँ। नेपाल सरकारको धेरै कमिटमेन्ट छ, नेपाल सरकारलाई धन्यवाद। हामी त अब सरकारकै निकाय भयो हुनाले अब धन्यवाद भन्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ, राम्रो सहयोग भएको छ। र एमसिसी पनि धेरै खुसी छ, किनभने नेपाल सरकारले फ्रस्ट्रेसन होला, ऱ्याटिफिकेसन भएन, अगाडि बढेन, दुःख होला, तर नेपाल सरकारले त सहयोग कन्टिन्यू गरिरहेछ नि, बजेट हालिरहेछ, जग्गा अधिग्रहण गरिरहेछ, सबै चिज गरिरहेछ नि। सो एमसिसीलाई पनि यो हुन्छ भन्नेमा निकै आशावादी छ, किनभने सरकारको सहयोग छ। सरकारले बजेटै नदिएको, यता नदिएको, सहयोग नगरे भए भए एउटा कुरा हुन्थ्यो होइन, त्यो अवस्था नभएको हुनाले चाहिँ एमसिसी पनि धेरै पोजिटिभ छ। सबै कम्पिटिसन चाहिँ ओपन हो, संसारलाई ओपन बिडिङ हो, जसले पनि गर्न पाउँछ। तर अब प्र्याक्टिकल कुरा के हुन्छ, जसरी अब तपाईँले 1 करोडको बिड गराउनु भयो, 1 करोडमा विदेशी आएर फाइदै छैन, नेपालले जित्छ। तर 100 करोडको गराउनु भयो होइन, 100 करोडको गराउनु भयो भने त विदेशी पनि इन्ट्रेस्टेड हुन्छ होइन, हामीले पनि बिड गराउनु नेपालमा ओपन भएको छ भने। सो यो बिडिङ चाहिँ कुनै देशलाई प्रायोरिटी दिन पाइँदैन होइन। स्वतः यसको चाहिँ अनुदान दिने देश अमेरिकालाई पनि प्रायोरिटी राख्न पाइँदैन, नो प्रायोरिटी एनी कम्पनीज एनी कन्ट्री। तर सबैले बिड गर्न पाउँछ। तर मैले भनिहालेँ, अमाउन्ट हेरेर, आफूलाई बेनिफिट हेरेर, गर्न सक्ने केपेबिलिटी हेरेर बिड गर्ने। धेरै देशमा सफल भएको छन् होइन। अब यस्तो छ, नेगेटिभ मान्छेले धेरै देशमा असफल भयो। हामी चाहिँ तपाईँ स्कुल पढायो हो नि, 100मा 100 ल्याउनु भएको छ, कहिले असफल भयो तपाईँ, पास भएर आउनु भयो नि, तर यु नेभर गट 100 आउट अफ 100 नि। धेरै देशमा असफल भने चाहिँ अनि अब 80% देशमा सफल हुन्छ, 80% सफल भएपछि धेरै देशमा असफल भन्ने चाहिँ द्याट्स अ अमेजिङ वे अफ एक्सप्लेनिङ होइन। श्रीलङ्काको बेग्लै कुरा हो, श्रीलङ्कामा कम्प्याक्ट साइन भएको थिएन, त्यो सम्झौतामा हस्ताक्षर भएको थिएन श्रीलङ्कामा। उनीहरू चाहिँ त्यो कम्प्याक्टलाई तयारीका चरणमा थिए, अब यो आयोजना गर्ने भन्ने। अनि त्यो आयोजना चाहिँ धेरै ढिलाइ भयो। त्यहाँको सरकारले पनि अब फन्ड राखेर, जस्तो यहाँ गरिरहेछ सहयोग, सरकारको पूर्ण ओनरसिप छ, त्यस्तो त्यहाँ नदेखिया भएर अस्ति गएको बोर्ड मिटिङमा एमसिसीले श्रीलङ्काले होइन, एमसिसीले श्रीलङ्कालाई डिलिस्ट गरिदियो। त्यसलाई डिलिस्ट भनेको त्यहाँ अब नगर्ने भनेर निर्णय गरेको एमसिसीको बोर्डले गरेको, श्रीलङ्काले गरे होइन। त्यही भएर नेपाल र त्यहाँको केस एउटै कम्पेयर गर्न मिल्दैन।